चितवनको सुनचाँदी बजारको विकास चरण पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म आइपुग्दा कालखण्डमा धेरै परिवर्तनहरू आएको छ। आरानदेखि आधुनिक सोरुमसम्म पुराना पुस्ताले समेत देख्न र भोग्न पाउँदा चितवनको सुनचाँदी व्यवसाय आफैमा गौरवमय बनेको छ। राणाकालको अन्त्यसँगै पहाडी क्षेत्रबाट चितवनमा बसाई सर्ने क्रम बढ्यो। औलोलाई पचाएर बसेका थारू समुदायको अगाडि पहाडबाट झरेकाहरूलाई टिक्न गाह्रो थियो। यद्यपि सङ्घर्ष नै गरेर भए पनि टायल र खरको झुप्रोबाट सुरु भएको नारायणगढको बजार अहिले आइपुग्दा आधुनिक बजारमा रूपान्तरण भएको छ। चितवनको आर्थिक विकास र कला सिपको उत्थानमा सुनचाँदी पेसाको पनि ठूलो भूमिका रहेको छ। आरानबाट सुरु भएको चितवनको सुनचाँदी पेसा अहिले आधुनिक सोरुममा परिणत हुँदा पुराना पुस्ता विगत सम्झेर दङ्ग पर्ने गर्दछन्। 2030 सालमा म आएँ। 30 सालमा आएर बाबुको 2 वर्ष मैले यतिकै यता रनिङ गरेँ। इष्टमित्र चिन्जानी नाताकुरा बनाएँ होइन। इष्टमित्र बनाउँदाखेरि मैले 2033 सालमा मैले दोकान स्थापना गरेँ। यहाँ म आउँदाखेरि कस्तो थियो कि नारायणघाट त सुनसान थियो, केही थिएन। जता हेरेँ यो सानो तिनो घर चिउरापुटी ढुकी थियो हाम्रो यो लाइनमा मिलन रोडमा। त्यसपछि घर पनि ठुलो घर पनि कुनै पनि थिएन। बाटो हिँड्ने पनि त्यति राम्रो थिएन। मान्छे हेर्न पऱ्यो भने एउटा पर्व आउनु पर्थ्यो होइन। अब कुनै पर्व नआइकन हामीले 10 जना मान्छे हेर्छु भने पनि कहिले नपाउने। दिनभरि पनि मान्छे हेर्दै गाह्रो, फाटाफुट्टा मात्रै मान्छे। यति अहिले जस्तो छैन थिएन त्यति बेला। त्यस्तो टाइममा पनि हामी यहाँ बसेर त्यति बेला हामी यहाँ बसेर अब काम गर्ने दोकान भनेको 4-5 वटा थियो सुनचाँदी। अब जिल्ला चोकमा त धेरै नै थियो, 5-6 वटा हाम्रो वर्ग दाजुभाइहरूको विश्वकर्माको। र यहाँ हामी दोकान चल्यौँ भने हामी 4 वटा दोकान चलाएर राम्रोसँग सबैले खुसी पाएर बसिरहेको छु। चितवनका सुनचाँदी व्यवसायीहरू सङ्गठित भएको 2043 सालदेखिको गौरवमय इतिहास रहेको छ। सुनचाँदी व्यवसायीहरूलाई सङ्गठित बनाउन स्वर्गीय खड्गलाल रामनामले खेल्नु भएको नेतृत्वदायी भूमिकालाई कसैले पनि बिर्सन मिल्दैन। चितवनको सुनचाँदी पेसाको विकास र रूपान्तरणमा पुरानादेखि नयाँ पुस्ताको अतुलनीय योगदान रहँदै आएको छ। पछिल्लो समयमा हामी सुनचाँदी व्यवसायी भन्ने भावना त पलाएको छ। पुराना पुस्ताले सुनचाँदीमा समुदायको आधारमा भेदभाव गर्न छोडिसके, तर केही नयाँ पुस्ताले सुरु गरेको क्रियाकलापले फेरि व्यावसायिक एकतामा आँच आउँछ कि भन्ने चिन्ता पनि उत्तिकै पलाएको छ। यो जुन सुनचाँदीको काम गरेको डर, रात, भय सबै थियो, आज त्यो सबै हट्दै गइरहेको छ। किन हामी व्यवसाय एक भएर व्यवसायमा हामी यस्तो होइन है भनेर हिजो जातभातको कुराहरू थियो। अब साकेर एउटा विधवा भनेर जाने, सुनार भनेर, यो बाह्र भनेर त्यस्तो त्यहाँ चिनारी गरेर हामीले त्यो किसिमको हिपा पारेर हुन्थ्यो नि। आज हामी व्यवसाय हो, हामी व्यवसाय गर्छौँ होइन। र त्यो अनुसार चाहिँ अलिक धेरै परिवर्तनहरू भएको छ। र हिजोको परिमा के भने हामीलाई सुनको अन्न पार्ने एउटा व्यक्तित्व जस्तो उनीहरूले ठान्ने थियो। चोरीको कुराहरू हुन्थ्यो, हिजो चोरीको समस्या थियो, तर अहिले त्यो समस्या धेरै हट्दै गइरहेछ। र अहिले चोरीको समस्या होइन, अहिले समस्या भनेको हामीले गुणस्तर कसरी दिने त्यो हाम्रो जानेलाई चिन्ताको विषय छ। त्यो हामी त्यही महासङ्घले जाने अहिले त्यो विषयलाई जाने हामीले अगाडि बढाइरहेका छन्। तर जिम्मेवारी जुन राज्यले जाने त्यो गर्नुपर्ने काम गरिरहेका छन्। चितवनमा अहिले 500 भन्दा बढीको संख्यामा सुनचाँदी पसलहरू खुलिसकेका छन्। पूर्वी चितवन, पश्चिम चितवन र माडीमा समेत सुनचाँदीका व्यावसायिक सङ्गठनहरू सङ्गठित भइसकेका छन्। सङ्ख्यात्मक हिसाबबाट पसलहरू बढे तापनि राज्यबाट स्पष्ट नीति नियम नहुँदा भने व्यवसायीहरू अझै पनि अन्योलमा कारोबार गर्नु परेको पीडा सुनाउँछन्। समस्या
हिजो पनि थियो, आज पनि समस्या भइरहेको छन्। किनभने राज्यको ठोस नीति र नियम नभएर हरेक कुराको ठोस नीति र नीति हुनुपर्छ राज्यको। अनि मात्रै जनताले त्यो पालन गरेको खण्डमा कुनै किसिमको समस्या हुँदैन। जबसम्म जाने घरमा बाउ आमाले जाने मतलब बच्चालाई पढाएर हुर्काएर राम्रो गरेन, त्यो बच्चाले चाहिँ कुनै किसिमको चाहिँ नीति कसरी गर्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरा पाठ सिकेको हुँदैन। त्यस्तै गरेर राज्यले हामीले पाठ सिकाएकै छैन। त्यसलाई अलिअलि समस्या त आइरहन्छ। त्यो समस्यालाई समाधान गर्ने आफैले चाहिँ क्रेडहरू यो व्यवसायले गरिरहेका छन्। र अब भोलि यो व्यवसायले कसैलाई कुनै किसिमको चाहिँ व्यवसाय धराशय नहोस् भनेर त्यसलाई उत्थानको लागि हामी मरिमेटी लागिरहेको। चितवनको सुनचाँदीलाई गतिशील र समय सापेक्ष अघि बढाउन युवा पुस्ताले खेलेको भूमिका निकै लोभ लाग्दो रहेको छ। आरनलाई सम्मान गर्दै आधुनिक सोरुमसँगै सुनचाँदीमा नयाँ आयाम थप्न युवा पुस्ताले खेलेको भूमिका अनुकरणीय रहेको छ। चितवनका सुनचाँदी व्यवसायीहरूले अहिले आफ्नै भवन समेत बनाउन सक्षम भएका छन् भने सामाजिक कार्यहरूमा पनि उत्तिकै सक्रिय रहेका छन्। नेपाल सुनचाँदी व्यवसाय सङ्घ जिल्ला चितवनको इतिहासको कालखण्डलाई सम्झिने हो भने 2043 सालमा हाम्रो अग्रज आदरणीय बुवाहरूको एउटा समूहले कला व्यवसाय सङ्घ भनेर 2043 सालमा नेपाल सुनचाँदी व्यवसाय महासङ्घ भन्दा पनि पूर्व चाहिँ यसको स्थापना गरेको चाहिँ यसको इतिहास रहेको छ। त्यसपश्चात 2043 सालमा यो कला व्यवसाय अन्तर्गतबाट नारायणगढका व्यवसायहरूले यसलाई स्थापना गरिसके पश्चात तपाईँको त्यसको लगत्तै काठमाडौँमा पनि नेपाल सुनचाँदी व्यवसाय सङ्घको स्थापना भयो। त्यसपछि यसलाई समग्र देशभरिको यसलाई चाहिँ स्थापना गर्ने उद्देश्यले नेपाल सुनचाँदी व्यवसाय सङ्घ काठमाडौँमा केन्द्र स्थापना गरेर त्यस अन्तर्गत रहेर नेपाल सुनचाँदी व्यवसाय सङ्घ जिल्ला चितवनको चाहिँ स्थापना भएको हो। लालगेडी तराजु हुँदै कम्प्युटर सहितको डिजिटल काटासम्म आउँदा चितवनको सुनचाँदीले निकै छलाङ मारेको छ। मौलिक गहनाको संरक्षण र आधुनिक गहनाको विकासको लागि चितवनको सुनचाँदी अध्ययनको लागि एउटा खुल्ला सङ्ग्रहालय जस्तै बनेको छ। चितवनका गहना व्यवसायीले कमाएको विश्वास सबैको लागि प्रशंसनीय रहेको छ, जसमा पुराना र नयाँ पुस्ताका व्यवसायीहरूको उत्तिकै योगदान रहेको छ। 2068 सालदेखि 72 सालसम्मको नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनको नेतृत्व सम्हालिराख्दा र त्योभन्दा अगाडि पनि यसो कार्यसमितिमा बसेर कार्यसमितिको विभिन्न पोस्टमा रहेर काम गर्दाखेरिको एउटा जुन अप स्ट्रगलहरूलाई मैले सम्झिनु पर्दाखेरि हिजो एउटा सानो बजारमा हाम्रो अग्रजहरूले जुन हिसाबले हामीलाई यो पुस्ता हस्तान्तरण गर्नुभयो, यो पेसा हस्तान्तरण गर्नुभयो। जस्तै तराजु हामी एक साइडमा राख्थ्यौँ, अर्को साइडमा लालगेडी राखेर सुन जोग्ने परम्परा थियो। अब आज त्यो परम्परा विस्थापित भएको अवस्था छ। अहिले हामी कम्प्युटरबाट चाहिँ नापतोल गर्नेको व्यवस्था को विकास भएको छ भने अर्कोतिर ग्राहकहरूलाई हामीले हिजोको दिनमा हाम्रो परम्परागत गहनाहरू मात्रै बन्थ्यो भने आज देश विदेशमा गहनाहरू पनि हामीले चाहिँ तपाईँको इन्टरनेट मार्फत त्यो गहनाहरूको चाहिँ डिजाइनहरू ग्राहकहरूलाई उपलब्ध गराएर हामीले पसलबाट उपलब्ध गराइरहेको अवस्था पनि छ होइन। एकातिर त्यो छ भने अब हिजोको दिनमा रसायन भन्ने एउटा प्रविधि थियो जसले चाहिँ सुनलाई जोड्थ्यो भने आज त्यो रसायन भन्ने प्रविधिलाई हामीले चट्टै बिर्सेर छाडेर आज जिनको प्रविधि, हिजो रसायन थियो त्यसपछि केडिएम भन्ने आयो, त्यसपछि तपाईँ अहिले हामी जिनको प्रविधिबाट चाहिँ गहनाहरू जोडेर एउटा ग्राहकहरूलाई कमभन्दा कम घाटा पर्ने उद्देश्यले ग्राहकहरूको उपभोक्ताहरूको हितको लागि चाहिँ हामीले अहिले यो कार्य गरिरहेको छ। हिजोको परिस्थिति र आजको परिस्थितिलाई हेर्ने हो भने धेरै नै डिफ्रेन्ट भएको अवस्था चाहिँ छ। सुनचाँदी व्यावसायिक संगठनको इतिहास जति पुरानो छ त्यो भन्दा पुरानो समस्या अझै पनि ज्यूका त्यौं रहेका छन्। चोरीको समस्याबाट कानुनी उल्झन झेल्नुपर्ने व्यवसायीको नियति नै बनेको छ। स्पष्ट नीति नियम चाँडै लागू गर्न देशभरका व्यवसायको समन्वयकारी भूमिका पनि टटकारो आवश्यकता देखिन्छ। ठुलो परिवर्तनको आवश्यकता सुनचाँदीले छ, यो स्वाभाविक रूपमा छ। किनभने राज्यले अहिले सुनचाँदीमा एक किसिमको चाहिँ निर्देशिकाको कुरा उठाइ त रहेको छ तर त्यसलाई ल्याइसकेको अवस्था छैन र
यो अलिकति आवश्यकताको विषय पनि हो, किनभने कुनै पनि तपाईँले काम गर्नुहुन्छ भने त्यसको मापदण्ड एउटा चाहिँ निश्चित एरिया एउटा चाहिँ ठाउँ हुनुपर्छ। त्यसै यो मापदण्ड नभएको भएर यो पेसा अलिकति अहिले तपाईँको चाहिँ एकदम पूर्वाग्रह हिसाबले चाहिँ तपाईँको चाहिँ अरू आम उपभोक्ताको बिचमा चाहिँ यसको चाहिँ साग गिरेको अवस्था चाहिँ छ एकातिर। भनेपछि अर्कोतिर तपाईँको चाहिँ के छ भने भन्दाखेरि समग्र देशव्यापी रूपले पनि यो पेसा राम्रोसँग सञ्चालन गर्नको लागि इमान्दारी रूपमा हामीले हिजो हाम्रो बाजेको पाला बेचेका गरगहनाहरू पनि निर्धक्कसँग रातिको अवस्थामा ग्राहकहरू उपभोक्ताहरूलाई आवश्यक भएको अवस्थामा हामीले जतिखेर पनि त्यसलाई त्यो सुन अथवा त्यो कच्चा पदार्थ अथवा सुन र तथा चाँदीका गरगहनाहरूलाई हामीले क्यासमा परिणत गरेको अवस्था छ। तथापि पनि यो पेसामा अहिले शङ्का र उपशङ्का धेरै उठिरहेको अवस्थामा राज्यले ठोस किसिमको मापदण्ड बनाउनुपर्छ भनेर चितवन जिल्लाले अगुवाई गरिरहेको अवस्था छ। चितवन जिल्लाले ठाउँ ठाउँमा त्यो मापदण्ड सँगसँगै त्यो मापदण्ड सँगसँगै हाम्रो पेसा सञ्चालन गर्न सक्ने पद्धतिका विकासहरू पनि राज्यले ठाउँ ठाउँमा गरिदियोस्। जस्तो तपाईँको चाहिँ यो पेसासँग चाहिँ हामी कतिपय कुराहरूमा यो जिनको परिपाटी कसरी मिलाउनु त होइन, कुन चाहिँ समीकरणबाट चाहिँ जिन बनाउँदाखेरि उपभोक्ताले लाउने गहना बलियो पनि हुन्छ एकातिर र अर्कोतिर तपाईँको चाहिँ काम गर्न पनि सजिलो, किन काम गर्न सक्ने पार्ट पनि हेर्नुपर्ने छ। किनकि काम त हामी अमेरिकाको स्टाइल त गर्दैन, यहाँ नेपालमा जुन पद्धति छ प्रक्रिया छ त्यही प्रक्रिया अन्तर्गत बसेर गर्ने भएर त्यो एउटा विकासको पनि प्रक्रियाको विकास पनि राज्यले गरिदिनु पर्ने अवस्था पनि छ। त्यसको लागि नेपाल सञ्चार व्यवसाय महासङ्घ अन्तर्गत हामीले जोरदार माग राज्यसँग गरिरहेको अवस्था पनि छ। चितवनको जुनसुकै ठाउँमा गहना किन्दाखेरि पनि दर भाउदेखि लिएर सुन तथा चाँदीको दर भाउदेखि लिएर ज्याला जतिमा एक रुपियाँ ल्याउनको लागि एक किसिमको मापदण्डहरू बनाइरहेर त्यसलाई हामीले अहिले सञ्चालन गरिरहेको अथवा त्यसलाई हामीले अहिले चाहिँ चालु गरिरहेको अवस्था पनि छ, जहाँ किन्दा पनि तपाईँको चाहिँ उपभोक्ता चाहिँ कहीँ पनि मार नपरुन्। एकातिर त्यो छ भने अर्कोतिर उपभोक्ताले पाएका सामानमा पनि गुणस्तर होस् भनेर हामी आफैले पनि आन्तरिक रूपमा चाहिँ व्यवसायहरूमाथि अनुगमन पनि गरिरहेछौँ। चितवनको सुनचाँदी बजारले आर्थिक क्षेत्रमा पहेलपुर शोभा मात्र छरेको छैन, रोजगारी र देशको अर्थतन्त्रको ठूलो हिस्सामा पनि महत्त्वपूर्ण योगदान दिएको छ। बाउबाजेको ली भाँडी समुना आरनलाई अध्ययनको लागि इतिहासमा सुरक्षित राख्दै आधुनिक सोरुमलाई अझ भावी दिनमा छोरा नातिले व्यवसायलाई थप मर्यादित बनाउँदै चहक थप्नुपर्ने दायित्व बढेको छ।